अब चाहिँ पुललाई बाङ्गो बनाइसकेको छ है, जाने सम्भावना छ। पुल चाहिँ बाङ्गो भइसकेको अवस्था छ। यो मलेकुबाट तलतिर रहने सबैजनाहरू चाहिँ अलिकति सतर्कता भइदिनु होला। अब यो पुल भत्काउँदै गर्दाखेरिमा चाहिँ तलतिर अझै बढी जोखिम बढ्ने सम्भावना हुन्छ। यो पुललाई चाहिँ टोटल्ली एकदम बाङ्गो यहाँको पुल पनि बगायो। यो माथिको पुल लिएर आएको रहेछ है, माथिको पुलको कारणले गर्दा तलको पुल पनि बगायो।